आज हामी पुगेका छौं पाल्पा तानसेन। बटुल बनाउने मेसिन पाल्पाको के अरे बटुक है बटुक बटुक पाल्पाको बटुक दाल भयो नि प्राकृतिक सुन्दरताले सजिएको हाम्रो देश नेपाल धार्मिक सांस्कृतिक ऐतिहासिक र पर्यटकीय स्थलहरूले भरिपूर्ण छ। यस्तै ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको एउटा स्थल हो रानी महल। प्रदेश नम्बर 5 अन्तर्गतको पाल्पा जिल्लाको सदरमुकाम तानसेनबाट करिब 13 किलोमिटरको दूरीमा पर्ने रानी महल पवित्र काली गण्डकी नदीको किनारमा रहेको छ। राणाकालीन समयमा पाल्पा गौडाका पश्चिम कमान्डर जनरल खड्गा शमशेरले यसको निर्माण गराएका थिए। आफ्नी रानी त्यस कुमारीको मृत्युको वियोगमा उनकै सम्झनामा जनरल खड्गा शमशेरले विक्रम सम्मत 1949 सुरु गरी 1954 सालमा 5 वर्षको अवधिमा यो महलको निर्माण सम्पन्न भएको थियो। खड्गा शमशेरले आफ्नी रानीको सम्झनामा निर्माण गरेकोले यसलाई नेपालको ताजमहल पनि भन्ने गरिन्छ। उत्तर वाहिनी भएर बग्ने पवित्र नदी काली गण्डकीको पारिपट्टिको वनलाई रानीवन र यहाँको घाटलाई रानीघाट भनेर भन्ने गरिन्छ। पाल्पाबाट तत्कालीन जनरल खड्गा शमशेर पलायन भए पश्चात लामो समयसम्म यसको संरक्षणको अभावमा यो जीर्ण बन्न पुगेको थियो। हामी मलतिर हेर्नु जाँदैछौँ।
रानी महल है। Kali Gandaki yeah, pumping for the rest of Kali Gandaki. Oh, I'm running all for the school. वर्षअघि नेपाल सरकार अन्तर्गतको पुरातत्व विभागले यसको पुनर्निर्माण गराइसकेपछि अहिले यसको सुन्दरता अझै निखारिएको छ। रानी महलको अवलोकन गर्नका लागि पर्यटकहरू यहाँ आउने क्रम बढ्दो छ। यहाँसम्म सहज रूपमा पुग्नका लागि अहिले सडक निर्माणको कार्य भइरहेको छ। यसका साथै काली गण्डकी कोरिडोर र मध्य पहाडी राजमार्ग यसै क्षेत्रबाट अगाडि बढेको हुँदा यसको महत्त्व अझै बढ्ने देखिन्छ। रानी महलको आकर्षण साथै यस वरिपरिको सुन्दर प्राकृतिक वातावरणसँग मितेरी लगाउँदै केही समयको लागि मनलाई आनन्दित बनाउनका लागि यहाँहरू पनि एकपटक रानी महल पुग्ने कि रानी महलमा यहाँ आँपका बोटाहरू पनि फलफुलका बोटाहरू पनि देखिरहेको छु मैले। यहाँ अहिले मेरो अगाडि चाहिँ आँपको बोटा देखिरहेको छु, त अगाडि साइडतिर पनि धेरै बोटाहरू थिए, अहिले पछि देखाउँछु तपाईँहरूलाई यहाँ। अनि यो यहाँ चाहिँ अगाडि चाहिँ के छ भन्दाखेरि यहाँ यस्तो सुकेर पनि गइसक्यो काठ होइन, तै पनि फेरि यहाँ आँप बोटा फुलिरहेको छ, पलिरहेको छ कि। मैले त भाइले हेर्दान लाग्नु छ दिदी, गण्डकी खोला होइन यो, काली गण्डकी खोला, यस्तो काली गण्डकी माथिबाट यस्तरी रानी महल बनेको छ, मुनि कसरी अड्डेको होला यो। अरू क्याम्पिङ भइरहेको छ पारि त्यहाँ पछाडिको कर्णाली ब्रिज हो, अनि हामी काली गण्डकी ए काली गण्डकी पछाडि काली गण्डकी ब्रिज है, त्यहाँ देखिरहेको जुन भएको छ। Oh my god.
पुष्ट यहाँ पुरा रानी मतलब पनि खुला काली गण्डकी बगिरहेको छ यहाँ घन्टी पनि छ रानीमा पछाडि हामी गण्डकी खोला हेर्न जाँदैछौँ यहाँबाट अन्टी काली गण्डकी पानी गाइछ यसको ट्याक्क माथि यसको माथि ट्याक्क रानी मल छ हेर्नु कस्तो तर यो काली गण्डकी कहिले पनि यो रानी महल गाइज दिस इज रानी महल सरी क्याम्प भइरहेछ पछाडि